जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै बाँकी जिल्लामा विभिन्न विपद हुन्छन् जसमध्ये चाहिँ एउटा बाढी र आगलागी मुख्य प्रकोप हो। तर अहिले मौसम शीतलहरको छ। हामी डुडुवा गाउँपालिकामा आइपुगेका छौँ र डुडुवा गाउँपालिकाको यहाँ अध्यक्ष हुनुहुन्छ, उहाँलाई परिचय सहित म कार्यक्रममा स्वागत गर्न चाहन्छु। कुमार चौधरी हो, म डुडुवा गाउँपालिकाको अध्यक्ष, घर चाहिँ वडा नम्बर 2 डुडुवा। अहिले मौसम अनुसार विभिन्न विपद भइरहेका छन् जसमध्ये शीतलहर अहिले चलिरहेको अवस्था छ, यसमा डुडुवा गाउँपालिका के तयारी छ बताइदिनु न। शीतलहरको भर्खरै अस्ति हामीले चाहिँ एउटा निर्णय गरेर सबै सामुदायिक वनले हामीले दाउरा उपलब्ध गराउनलाई पत्राचार गरेका छौँ र उहाँहरूले केही दिनमै 2-3 दिनभित्रै हामीसँग कमिटमेन्ट गरेछन्। हामीले प्रत्येक सामुदायिक वनले 4-4 ट्रालीको दरले दाउरा उपलब्ध गराउने र उक्त दाउरा चाहिँ प्रत्येक टोलको चौक चौराहामा, अब सबै टोल टोलमा त दिन त सकिन्न, तर खास जुन मार्केट जस्तो ठाउँ छ त्यहाँ चाहिँ चौक चौराहामा हामीले आगो सल्काउने चाहिँ कार्यक्रम डुडुवा गाउँपालिकाको रहेको छ। विपद एउटा शीतलहर अहिले देखिएको छ, अरू तपाईँको यो गाउँपालिका अन्तर्गत कुन कुन विपद भइरहेका छन्? अब विपद तपाईँको एक नम्बरमा प्रमुख विपद भनेको बाढी नै हो, त्यसपछि दोस्रो आगो लागि, तेस्रो अब असिना पनि आएको छ यही ठाउँमा, होइन? अब तर ठुलो चाहिँ विपद भनेको बाढी। यस्ता प्रकारको विपदको तपाईँको गाउँपालिकाको के तयारी छ? विपदको उसमा हामी निर्वाचित भएर आइसकेपछि हामीले प्रत्येक टोल टोलमा एउटा आश्रयस्थल हाइटको 5-5.5 फिट हाइटको आश्रयस्थल निर्माण गराइरहेका छौँ, जसमध्ये 4-5 वटा निर्माणाधीन निर्माण भइसकेछ, केही निर्माणाधीन छ। अब बाँकी रहेको टोलहरूमा पनि हामीले त्यही प्रकारको ठुलो बाढी आएको बेलामा मान्छेहरू त्यहाँ चढेर त्यहाँ गएर आफ्नो ज्यान जोगाउन सकुन् भन्ने उद्देश्यले हामीले, र दोस्रो कुरा कनेक्टिभिटी हामी कहाँ छैन, गाउँपालिकाले एउटा स्टेमरवाला ढुङ्गा राम्रो खाले एउटा चाहिँ त्यो पनि हामीले बनाउने लक्ष्य लिएका छौँ। त्यति बेलाको प्रत्येक टोल टोलसँग एक्सेस हुन सक्ने हिसाबले हामीले त्यो कार्यक्रम बनाएका छौँ। अहिले ठ्याक्कै तपाईँ यो परिचालन गर्नु पऱ्यो भने त्यस्तो प्रकारको जनशक्ति छ? अब जनशक्ति हामीले अस्ति नै भर्खरै चाहिँ हाम्रो 50-60 जना केटाहरू गाउँपालिकाभित्रका केटाहरूले अहिले रेड क्रसको मार्फत डब्लुएफपीको उसमा अनि ट्रेनिङहरू लिएका छन्, सिमुलेसन पनि गरेका छन्। तिनीहरूलाई हामीले चाहिँ थप शक्ति अनि सक्रिय बनाएर थप केही तालिमहरू दिएर उहाँहरूले नि प्रचालन गर्ने गाउँपालिकाले सोच बनाएको छ। यस्तो प्रकारको जस्तै 6 वटा वडा छन् डुडुवा गाउँपालिका अन्तर्गत, सबभन्दा मोस्ट इफेक्टेड चाहिँ कुन वडा होला? अब मोस्ट इफेक्टेड भनेको एक नम्बरमा त तपाईँको इन्डियाको जुन बोर्डर हो, ओपन बोर्डर थियो, अहिले चाहिँ त्यहाँ बाँध बनाएर उ गरेछन् भनेपछि 1 नम्बर, 2 नम्बर र 3 नम्बर पनि तपाईँको 70% भूभाग चाहिँ 3 नम्बरको पनि छ। यस्तै 4 नम्बरको तपाईँको नियर अबाउट 50% र 5 नम्बरको तपाईँको 30% भूभाग चाहिँ बाढीमा पर्छ। 1 र 2 तपाईँको 100% हो। त्यो हिसाबले चाहिँ अहिले बाढी त्यही 71 आएको ठुलो बाढीले पनि हेराएको छ, 74 आएको पनि हेराएको छ। त्यस्तो बजेटको कुनै त्यस्तो व्यवस्था गर्नुभएको छ जे तत्काल आइहाल्यो भने हामी तयारी के गरेका छौँ, त्यस्तो बजेटिङको व्यवस्था वा राहत प्रतिकारका कार्यक्रम गर्नै पर्यो भने, राहतै दिनु पऱ्यो भने, त्यस्तो केही बजेटको व्यवस्था गर्नुभएको छ?
हामीले विपदमा बजेट विनियोजन गरेका छौँ। गएको चाहिँ यो असार अगाडि नै हामीले धेरै ठाउँमा तपाईँको नन फुडका आइटमहरूको अर्डर गरेका थियौँ। त्यति बेला है साहुसँग हामीले सम्झौता गरेका थियौँ, बाढी आयो भने हामीले सामान उठाउने, आएन भने हामीले चाहिँ सामान तपाईँले फिर्ता दिने भन्ने चाहिँ त्यो हिसाबको हामीसँग अलरेडी बजेट गाउँपालिकाले विनियोजन गरेको छ। जति बेला आवश्यक हुन्छ त्यति बेला गाउँपालिकाले खर्च गर्न सक्छ। अन्तमा यो जनसमुदायलाई विपदमा के तयारी गर्दै वा गाउँपालिकालाई सहयोग गर्दै जस्तो लाग्छ, अन्तमा बताइदिनु। गाउँपालिकामा उहाँहरूको यही चाहना के छ भने हामीहरू ठुलो बाढी आएको बेलामा हामीहरूको ज्यान जोगाइदिने उपाय गरिदिनुहोस् भनेर त्यही उहाँहरूबाटै यो कार्यक्रम ल्याएर हामीले प्रत्येक टोल टोलमा आश्रय स्थलहरू निर्माण गराइरहेका छौँ। धन्यवाद समय दिनुभएकोमा। धन्यवाद है। हेलो, आप कहाँ रहा जाते है? चार नंबर में। अभी देखो शीतलहर चलत है, इमे तो आपके गांव में और भी ऐसे शीतलहर से प्रभावित व्यक्ति लोग हुई हैं। कौन मेरे गांव पालिका सहयोग करत है? हमारे यहाँ कौन सहयोग करते है? आप लोग का सहयोग तो कुछ करी हुई है तो जरूर कुछ है। तीन चीन क्या देह से व्यवस्था और तो कुछ होना है। अच्छा, अभी जैसे शीतलहर चलत है गांव में, कहा थे अभी हम लोग लकड़ी दिया गया है बारे के लिए, तो वो मेरे के आप लोग प्राप्त करे हो गांव में? नहीं आवा, नहीं मिला। धन्यवाद। कार्यक्रम विपद में यहाँ स्वागत छ। धन्यवाद। शुभ नाम हजुर को? अजीज अहमद सिद्दीकी, बाँके रेड क्रस को मंत्री। नेपाल रेड क्रस भन्नुभयो, विपद अहिले विभिन्न विपद भइरहेका जसमध्ये एउटा शीतलहर सुरु भएको अवस्था छ, यसमा नेपाल रेड क्रस सोसाइटी बाँकेको के तयारी छ? अब नेपाल रेड क्रस सोसाइटीले आजदेखि चाहिँ एउटा यो ढुडुवा गाउँपालिकाको डी एलओसी को चाहिँ उद्घाटनमा चाहिँ सभापतिज्यूद्वाराबाट चाहिँ 50 कम्मल चाहिँ यो शीतलहरको लागि 25 गाउँपालिकालाई 25 शाखालाई आजदेखि हामीले सुरु गरेछौँ, हस्तान्तरण गरेछौँ गाउँपालिकामा, र बिस्तारै चाहिँ अरू 8 तहमा यसको चाहिँ हामीले दिने प्रयास गर्छौँ। यो कम्मल यो शीतलहरमा चाहिँ दिन सुरु गर्नुभएको छ, यसै गरी यो गाउँपालिकाले पनि अब गर्नुपर्छ भन्ने सन्देश दिन खोज्नुभयो कि? यसो त टोकनको रूपमा दिएको छौँ। अब गाउँपालिका किन अस्ति डिडिएमसीमा एउटा निर्णय गरेको छ, गाउँपालिकाले आफै गर्नुपर्ने हो, प्रत्येकताले त्यहाँ निर्णय हुँदाखेरि आफै गर्छौँ हामी, नपुग भएको भएमा मात्रै जिल्लाहरूले चाहिँ सहयोग गर्छौँ जुन त्यहाँ जान्छ। त्यही आधारमा यो टोकनको रूपमा एउटा दिएछौँ स्टार्टिङको लागि, कमसँग गाउँपालिका पनि मिलेर गरोस् र यहाँको जनताले अहिले शीतलहरमा परेका व्यक्तिहरू जुन छन् बुढाहरू अपाङ्गहरू त्यस्ता व्यक्तिहरूलाई चाहिँ सहयोग गरौँ भनेर एउटा चाहिँ टोकनको रूपमा सुरुवात गरेको। यो अरू जस्तै अरू गाउँपालिका 8 स्थानीय यता बाँके जिल्लामा जसमध्ये हामी डुडुवामा सुरु गऱ्यौँ, यसै गरी तपाईँको उपशाखा पनि छ कि? छ, 14 उपशाखा छ हाम्रो, 8 14 उपशाखा छ। त्यो त्यही हिसाबले चाहिँ हामीले गर्छौँ, उपशाखालाई पनि यसमा साथै साथमा। अब किनभने स्थानीय स्तरमा स्थानीय तह चाहिँ सरकारको अङ्ग भएको हुनाले हाम्रो जो पर्ने उपशाखाहरू पनि उसैसँग मिलेर काम गर्नुपर्ने भएको हुनाले उपशाखालाई र चाहिँ गाउँपालिका दुइटै मिलेर काम गर्दाखेरि यसको राम्रो जान्छ समुदायमा भनेर हाम्रो यो प्रयास सुरु गरेछौँ हामीले। धन्यवाद समय दिनुभएको। धन्यवाद। नारायण चमार। कहाँ घर है आपके? अलगल डोली। अच्छा, ये कौन गांव पालिका में आप रहा जाते हैं? ये काफी समय। अच्छा, ये डुड़वा गांव पालिका में रहा जाता है। अच्छा, अभी तो आपके यहाँ बाढ़ी के समय तो नहीं है, लेकिन आपके यहाँ कौन से प्रकोप आवत है ज्यादा? बाढ़ आवत है और
क्या चाहला कीचड़ होत रहा सड़क पर, वो तो सड़क तो पट चुक है और बाढ़ वही आवत है, धान किसान वो है जाते है, हवा से तो कीड़ा बहुत काटिन है। अच्छा अभी शीतलहर देखो चलत है, ठंडी ज्यादा होगा है, इमन कुछ तैयारी वैयारी करे हो गांव में? तो कौन तैयारी करी, हम गरीब आदमी कौन तैयारी करी। अच्छा अभी जैसे गांव पालिका लोग कहते हैं कोई कम्बल देहत हुई है, कोई कुछ देहत हुई, तो ये सब आपके वहाँ बड़ा अध्यक्ष लोग कुछ सिफारिश करी ना? अब हमें कहाँ पता सर, गरीब आदमी हम अपने मजबूरी में रोजगार में रहे थे। धन्यवाद। कहाँ कहाँ रह जाते है? अच्छा आप यहाँ कोई प्रकोप यहाँ आवत है कि नहीं आवत है, दैवी प्रकोप होते है कोई? कोई नहीं, कुछ नहीं होते। ला धन्यवाद। आपके शुभ नाम? हमारा शुभ नाम शकील खान, यही डोड़ा गाँव पालिका वाड़ा नंबर 3 बनकट्टी। अच्छा यहाँ कौन कौन से प्रकोप ज्यादा होते हैं? यहाँ प्रकोप ज्यादा तो बाढ़ से क्षति करते है और शीतलहर से, जो पुरखा पुरनिया है उनके ज्यादा ठंडी लगत है और जवानों की भी लगत है, और उसके बाद में यहाँ बाढ़ी जो नावत है बाढ़ी से ज्यादा क्षति होते है, नदी और डोड़वा के बीच में है यहाँ, इसलिए क्षति बाढ़ से ज्यादा पहुँचा होता है। अभी शीतलहर चलत है, शीतलहर में कौन चीज आपके गांव पालिका तैयारी करी से? अब हमारे गांव पालिका तो तैयारी करी से, अब हम एक दिन परसों रोज हो गए रहन गांव पालिका में, तो बातचीत हुआ भवा रहा है, तो ये बात बताए कि हम लोगों चिट्ठी दिया गया है वन समुदाय का, कुछ तापे वाला चौराहा चौराहा में काट मांग के वितरण किया जी है, वो लगावा जी है कौरा मारे वाला तापे वाला। धन्यवाद समय दिया गया। नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै।